राजू जो सामान अब दार्जिलिंग ब्रांच कमिटी अध्यक्ष ने तबर पढ़ाने सब सामान आज खरसाङ ब्रांच कमिटी का अध्यक्ष निमा लामा को मौली बट तैयार हस्तांतरण कर यहाँ अपनी है मास्क हस्तांतरण कर एकदम रिंग फ्रेस राख्स अभी क्वांटिटी म रिन्टोङ कालुबस्ती निवासी श्री एसके मोक्तान गोर्खा राष्ट्रिय मुक्ति मोर्चा को यहाँ को म भाइस प्रेसिडेन्ट हुनको कारणले गर्दाखेरि अहिलेको जुन चाहिँ हाम्रो यो जुन चाहिँ कोभिड को महामारी थियो त्यस महामारी को महामारीलाई मध्यनजर राख्दै हामीले यो कतिपय हाम्रो पार्टी द्वारा पाउनु पर्ने सहुलियतहरुको लागि हाम्रो सुनाता शाखा को हाम्रो यो साथीहरुसँग हामीले सम्पर्क गर्दाखेरि उहाँहरुको थ्रुबाट हामीले यो टोटल पाँचवटा गाउँको हामीले एप्लिकेसन अजय एडवर्ड फाउन्डेसन मा हामीले दिएको थियौ जसमा हामीले अहिले तीनटा गाउँको लागि चाहिँ हामीले प्राप्त भयो र उहाँले यो यो पेन्डेमिक समयमा यस्तो प्रकारको सामानहरु हामीलाई दिएकोमा हामी उहाँहरुलाई धेरै धेरै धन्यवाद दिदछौ। अनि यो सामान चाहिँ हाम्रो खरसाङ ब्रांच का हाम्रो प्रेसिडेन्ट निमा लामा द्वारा हामी मलाई सुम्पी दिनु भएको छ र यो सामानलाई चाहिँ हामीले राम्रोसँगले सबै गाउँमा दिएर यसको सही उपयोग हामी गर्नेछौँ र हामी उहाँहरूलाई सबैलाई नै हाम्रो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिदछौँ। नमस्ते, हामी जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुनादा टाउन कमिटी र विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चा का अध्यक्ष श्रीमान मन घिसिङ को दिशा निर्देश में आज पहाड़ में जहाँ जहाँ पनि कोविड 19 को महामारी को प्रकोप में आएर जो गाँव समाज महामारी के चपेट में पड़े ती गाँव में ती समाज में गए गोर्खा राष्ट्रिय मुक्ति मोर्चा का प्रतिनिधि नेतृत्व गए आफ्नो ल्याकत अनुसार को जति भएसम्म सहयोग गरिरहेका छौं। राहत सामग्री दिएर सैनिटाइजर ये सब दिए यसै क्रममा दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा का अध्यक्ष श्रीमान अजय एडवर्ड द्वारा पनि उहाँले अति नै सहयोग गरिरहेको छ यस महामारी को चपेटमा परेको गाउँ समाजहरुलाई र उहाँले आज पनि रिङटाङका तीनवटा समाज कालुबस्ती लाइनधुरा अनि एउटा अर्को समाज ती समाजहरुको निम्ति उहाँले ती गाउँहरुमा सैनिटाइजर गर्नको निम्ति सैनिटाइज गर्ने स्प्रे मिसिन केमिकल थर्मोमिटर अक्सिमिटर ये पीपीकी मास्क दवाई पानी आदि उहाँहरुले हामी सुनादा टाउन कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मार्फत पठाइदिनु भएको थियो र हामीले आज त्यो जति पनि सामग्री थियो त्यो खरसाङ ब्रांच कमिटी अध्यक्ष श्रीमान निमा लामा को बाहुलीबाट रिङटाङ का जीएनएलएफ का संयोजक श्री एसके तामाङ को हाथ में हामीले हस्तांतरण गरेका छौं र हामी र यो महामारी को चपेट में जो प्रकार के गोर्खा राष्ट्रीय मुक्ति मोर्चा का अध्यक्ष श्रीमान मनजी सिंह ने हामीलाई दिशा निर्देश दी रहनु भएको छ र यही दिशा निर्देश अनुसार हामीले काम गरिरहेका छौं। अनि हाम्रा दार्जिलिङ ब्रांच कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा का अध्यक्ष श्रीमान अजय एडवर्ड ज्यूले जुन प्रकारको सहयोग गरिरहेको छ जनसेवा गरिरहेको छ त्यो सबै कार्यको निम्ति हामी उहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।